के काम गर्ने हो? तिमी त कति बजेट छ यसले भन्दैन, जति छ त्यसबाट तिमीले काम गर भन्छ। तिम्रो कार्यक्षेत्रभित्र र संगठनले दिएको उद्देश्यभित्र तिमीले काम गर्दाखेरि तिमी त कति कर्मचारी छ, कति वित्तीय स्रोत साधन छ, कति भौतिक स्रोत साधन छ, त महत्त्वपूर्ण होइन, तर तिम्रो काम के हो? एकजना कर्मचारी भए पनि नेपाल बैंकको शाखाले उसले डिपोजिट कलेक्सन गर्नेदेखि लिएर जे काम गर्नुपर्छ सबै काम गर्ने। 10 जना कर्मचारी भयो भने त्यही काम गर्ने, किन उसको उद्देश्य के हो त? त्यो उद्देश्यप्रति केन्द्रित रहने गर्छ। त्यही भएर यहाँ भने के हो त भन्दाखेरि निश्चित उद्देश्य अन्तर्गत रहेर कार्यालयभित्र हुँदाखेरि कार्यालयले आफूले गर्नुपर्ने कामहरू हैन, आफूले गर्नुपर्ने कामहरूसँग सम्बन्धित रहेर आवश्यक सूचनाहरू सङ्कलन गर्ने अथवा आफ्नो कामसँग सम्बन्धित सूचनाहरूको खोजी गर्ने, प्राप्त भएका सूचनाहरू सबै सत्य तथ्य नहुन सक्छ, तिनीहरूलाई वर्गीकरण विश्लेषण गर्ने हैन। अनि जस्तै कार्यालयमा आएका सबै सेवाग्राही आफ्नै हुन्छ भन्ने छैन नि। जस्तै तपाईँ नेपाल बैंकमा हुनुहुन्छ, कुनै मान्छे चाहिँ हतारमा गरेर आउनुभयो, ल न मेरो एकदम हतार छ पैसा जम्मा गरिदिनुहोस् भन्नुभयो, तपाईँ जम्मा गर्न खोज्नुभयो, अनि खाता नम्बर दिँदा के भन्नुहुन्छ? म त नेपाल बैंक होइन आरबिआईको, जहाँ बैंकदेखि त्यहीँ आएको, ढिलो भएर भन्यो भने तपाईँ गर्ने सेवा आफ्नो नियमित कस्टमरलाई गर्ने सेवा र अर्को बैंकको रनिङ अर्को बैंकको खातावालाको मान्छेको पैसा जम्मा गरिदिने सेवा एउटै हुन्छ र? हुँदैन नि। सेवा त दिन सक्नुहुन्छ तर प्रक्रिया त फरक हुन्छ। तर अनि हामीले के भन्छ, प्रक्रियाबद्ध रूपमा पनि त भनेका थियौँ नि कार्यालयको परिभाषामा। त्यही भएको हुनाले आफ्नो कार्यसँग सम्बन्धित रहेर सूचनाहरूको खोजी सङ्कलन गर्ने, सूचनाहरू वर्गीकरण विश्लेषण व्यवस्थापन गर्ने र वितरण गर्ने जहाँ आवश्यक पर्छ हो, त्यो कामहरू नै के हो त? कार्यालयको आधारभूत कार्य। यसमा यति जना कर्मचारी महत्त्वपूर्ण छैन, यति रुपियाँ महत्त्वपूर्ण छैन, यति समय महत्त्वपूर्ण छैन। त्यसो भए यो काम गर्नलाई त कर्मचारी त चाहियो नि, कर्मचारी ल्याउनु पर्यो। यो काम गर्नलाई बजेट अपुग हुन सक्छ, बजेट ल्याउनु पर्यो। त्यसो भए हो यो प्राथमिक कार्यलाई सहयोग गर्नका लागि गर्ने अन्य अतिरिक्त कार्यलाई नै के भन्छ? सहायक कार्य, द्वितीय कार्य वा व्यवस्थापकीय कार्य। भने के भन्नुभयो भन्दा प्राथमिक कार्यसँग सम्बन्धित रहेर गरिने अन्य अतिरिक्त कार्यहरूको समष्टिगत रूप नै के हो त? सहायक कार्य हो। मेन जब त हाम्रो यो रहेछ नि त प्राथमिक कार्य हैन। अब यही भित्र रहेर विद्यार्थी हो, पढ्ने उद्देश्य हो, अब ल बजेट विनियोजन गर्ने काम सहायक कार्य हो, किताबहरू 2टा 3टा किताबहरू जोड्ने काम सहायक कार्य हो, बिहान पढ्ने हो कि बेलुका पढ्ने हो कि दिउँसो पढ्ने हो, समय व्यवस्थापन गर्ने त्यो सहायक कार्य हो। तसर्थ प्राथमिक कार्यसँग सम्बन्धित रहेर गरिने कार्यहरूलाई सहयोग पुर्याउनका लागि गर्ने अन्य अतिरिक्त कार्यहरूलाई सहायक कार्य भनिन्छ। त्यसै अब सहायक कार्यभित्र के पर्छ त? मैले प्राथमिक कार्य त मेटेँ है। त्यसो भए सहायक कार्यभित्र के गर्ने त? पुरा 3टा कार्य तपाईँले जानेकै लेख्नुहोस्। वित्तीय कार्य जान्नु भएको छ, भौतिक कार्य जान्नु भएको छ हैन, अर्को मानव संसाधन कार्य, यो त 3टा हामीले जानेकै छौँ हैन। अब यस्ता कार्यहरू रहन्छ। सबभन्दा पहिला सहायक कार्य वा द्वितीय कार्य वा व्यवस्थापक कार्य। अब यो भनेको के हो त लेख्नु पर्यो। के भने लेख्नु न? सहायक कार्य वा द्वितीय कार्य व्यवस्थापक कार्य। प्राथमिक कार्यसँग सम्बन्धित रही, सहायक कार्य जहिले पनि प्राथमिक कार्यसँग सम्बन्धित हुन्छ है। प्राथमिक कार्यसँग सम्बन्धित रही प्राथमिक कार्यसँग सम्बन्धित रही प्राथमिक कार्य बाहेकका तोसँग सम्बन्धित तर तो भन्दा बाहिरका प्राथमिक कार्यसँग सम्बन्धित रही प्राथमिक कार्य बाहेकका अन्य प्रशासकीय कार्यहरूलाई अन्य प्रशासकीय कार्यहरूलाई सहायक कार्य भनिन्छ। सहायक कार्य भनिन्छ। यस अन्तर्गत वित्तीय कार्य, भौतिक कार्य,
वित्तीय कार्य, भौतिक कार्य, मानव संसाधन कार्य, मानव संसाधन कार्य, व्यवस्थापकीय कार्य पर्ने गर्दछन्। व्यवस्था कार्य पर्ने गर्दछन्। तलबाट लेख्नुस् त। 1 नम्बरमा वित्तीय कार्य हैन, वित्तीय कार्य भित्र के पर्दछन् त्यसलाई चाहिँ डिफाइन गर्नुस्। वित्तीय कार्य अब हामीले चाहिँ प्राथमिक कार्यभित्र सूचनाहरू सङ्कलन गर्ने भन्यौं, सूचनाहरूको वर्गीकरण विश्लेषण व्यवस्थापन गर्यौं। अब बैंकसँग सम्बन्धित रहेर सूचनाहरूको वर्गीकरण विश्लेषण के हुन्छ त? सङ्कलन के हुन्छ त? ग्राहक पहिचान गर्ने कुरा हैन, ग्राहकका गुनासोहरू व्यवस्थापन गर्ने कुराहरू हैन, डिपोजिट कलेक्सन गर्ने कुराहरू, त्यो के हुन्छ? बैंकको प्राथमिक कार्य हो नि त। त्यो काम त बैंकले गर्नै पर्यो। तपाई पास भएर गए पनि नभए पनि बैंकले त्यही काम गरेकै छ। तपाई पास भएर गए पनि बैंकले त्यही नै काम गर्छ। तपाईलाई बैंकमा ल्याउनु अथवा राख्नु वा नराख्नु बैंकको सहायक कार्य हो। बैंकले पनि त्यही काम गर्नुपर्छ। हिजो बिहान एटीएम मेसिन नआउँदा पनि त बैंककै कर्मचारीले पैसा दिने काम गर्थे। आज एटीएम मेसिन आयो त, हाम्रो काम मेसिनले गर्यो। उसले प्रविधि भित्र आउन सक्छ, त उसको काम के हो त? सेकेन्डरी काम हो। तर बैंकले आफ्नो उद्देश्य भित्र कस्तो प्रकृतिको बैंक हो, कस्तो शाखा हो हैन, शाखा पनि त एउटा कार्यालय हो। एक्सटेन्सन काउन्टर भनेर राखेको छ भने विदेशी विनिमय एक्सचेन्ज गर्न पाइन्छ र? पाइदैन नि त हैन। अब त्यसमा विदेशी विनिमय गर्ने अधिकार सहित खोलेको छ भने पायो। भनेको कार्यालयको कार्य प्रकृति कस्तो हो हैन, त्यसका आधारमा सूचना सङ्कलन गर्ने। तपाईलाई कति जिम्मेवारी? जस्तै कहीँ काउन्टर खोल्यो, जस्तै हामी ट्युमा गयौँ भने यहाँ कुनै बैंकको काउन्टर छ नि त, उसले चेकहरू साटेर बस्छ र? बस्दैन नि। त्यो पनि त एउटा शाखा हो, त्यो पनि त एउटा कार्यालय हो नि त त्यो हैन। त्यो उसको काम के हो त? नगद सङ्कलन गर्ने। उसको प्राथमिक उद्देश्य नै के हो त? नगद सङ्कलन गर्ने। त नगद सङ्कलन गर्दा कस्तो? नगद सङ्कलन भनेको छ, नगद सङ्कलन उसले चेक सङ्कलन पनि गर्दैन, चेकलाई भेरिफाई पनि गर्दैन। पेमेन्ट त उसको कार्यक्षेत्रभित्रै परेन। रेमिट्यान्स त उसले सोध्नै सक्दैन। म्हणजे त्यो कार्यालयको प्रमुख एउटा मात्र उसले गर्नुपर्ने विभिन्न कामसँग सँगै उसको काम त के रहेछ? एउटा मात्र काम रहेछ। त्यो एउटा काम भनेको नगद सङ्कलन गर्ने। नगद सङ्कलन गर्दा पनि कार्यक्षेत्र कसरी तोकिएको छ? त्रिअबी हैन, त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्यहाँ बोलको भित्र हुने प्रशासनिक कार्यसँग सम्बन्धित गरेर नगद सङ्कलन गर्ने। ल हेर्नुस्, बाहिरको अर्को खातामा अर्कै बैंकको अर्को शाखामा चाहिँ मेरो पैसा छ, म त्यहाँ पैसा जम्मा गरेर मेरो फलानु शाखामा चाहिँ पैसा खाता छ, यति पैसा जम्मा गर्दै भने पनि उसले नगद सङ्कलन गर्दैन। ल हेर्नुस्, कार्यक्षेत्र के छ नि त्यहाँ भित्रको उद्देश्य हो कि। तर त्यही त्रिअबी भित्र चाहिँ हामी कीर्तिपुरमा गयो भने त्यही बैंकको त्यहाँ अर्को पनि कार्यालय छ। फेरि उसले के गर्छ? चेक पनि कलेक्सन गर्छ, पेमेन्ट पनि गर्छ। म्हणजे कार्यक्षेत्रले पनि त कार्यालयको उद्देश्य के हो भन्ने कुरा निश्चित गर्छ है। मैले तपाईँलाई बताउन खोजेको सबैले एउटै हुन्छ, एउटै गर्छ भन्ने हुँदैन। कार्यक्षेत्र अनुसार नै कार्यालयका कार्यलाई तयार पारिएको हुन्छ। जे कार्य हो त्योसँग सम्बन्धित रहनु पर्यो। यसै लेखौँ त, सहायक वा द्वितीय वित्तीय कार्य के अरे व्यवस्थापक हैन, वित्तीय कार्य। यस अन्तर्गत वित्तीय कार्यभित्र के पर्छ त भन्ने कुरा, यस अन्तर्गत आर्थिक कारोबारसँग सम्बन्धित रही, यस अन्तर्गत आर्थिक कारोबारसँग सम्बन्धित रही बजेट निर्माण गर्ने, आर्थिक कारोबारसँग सम्बन्धित रही बजेट निर्माण गर्ने, स्रोतहरूको पहिचान र बाँडफाँड गर्ने, साथै वित्तीय विवरणहरू तयार गर्ने। वित्तीय विवरणहरू तयार गर्ने एउटा हामी सिम्पल वेमा लेखेको है। भनेको वित्तीय कार्यभित्र के भन्दा केन्द्रीय कार्यालय चाहिँ बजेट निर्माण गर्न सक्छ, शाखा कार्यालय चाहिँ बजेट प्राप्त गर्न सक्छ हैन। त्योभन्दा नि सानो कार्यालय छ भने
प्राप्त भएको बजेट अनुसार रहेर रकमहरूलाई विनियोजन गर्न सक्छ, बाँडफाँड गर्न सक्छ, यस्ता कार्यहरू गर्छ हैन। दोस्रो मानव संसाधन कार्य, मानव संसाधन कार्य त्यसमा चारवटा कुरा एडियुएम, एडियुएम मैले अरु बाँकी भनिन्न है। एडियुएम भनेको मानव संसाधन सम्बन्धी कार्यमा कर्मचारीको प्राप्ति, विकास, उपयोग र सम्भार सम्बन्धी गरिने कार्य, अर्थात् कर्मचारीको भर्ना, छनौट, तालिम, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कनसँग सम्बन्धित रहेर गरिने कार्य। बुझिसक्नुभयो। अनि अर्को भौतिक कार्य भन्छ। यस अन्तर्गत भौतिक कार्य अन्तर्गत भौतिक सम्पत्तिहरूको संरक्षण, उपयोग र सम्भार है। भौतिक सम्पत्तिहरूको उपयोग, संरक्षण, सम्भार भनेको आगलागी हुनबाट रोक्ने, चोरी हुनबाट रोक्ने, टुटफुट हुनबाट रोक्ने, कसरी प्रयोग भएको छ हेरिने कार्य हैन। त्यस्तै अर्को हामीले व्यवस्थापकीय कार्य भन्यौं। अब एकैछिन हेरौँ त व्यवस्थापकीय कार्यभित्र सहायक कार्यमा चाहिँ कर्मचारी ल्याउने, भर्ना छनौटको कुरा गर्यौं, बजेट निर्माण गर्ने कुरा गर्यौं हैन। त्यस्तै गरी भौतिक सम्पत्तिहरूको संरक्षण गर्यौं। अब ग्राहकहरूको गुनासो भयो भने के गर्ने? तपाईले दिएको सेवाबाट ग्राहकहरू सन्तुष्ट भएका छन् कि छैनन् कसरी थाहा पाउने? भोलि के गर्ने भन्ने कुरा प्राथमिक कार्यालयले भन्यो। कार्यालयले भोलि के गर्ने भन्यो? भनेन। हुन्छ भोलि के गर्ने त भन्ने कुरा के हुन्छ? व्यवस्थापकीय कार्यभित्र योजनाहरूको निर्माण गर्ने। लेख्नुहोस् त्यसमा विभिन्न कार्यहरू हुन्छ। केही कार्यहरूलाई सँगै जोड्दिनुस्। योजनाहरूको निर्माण र सोको कार्यान्वयन, योजनाको निर्माण र सोको कार्यान्वयन, योजनाहरूको निर्माण, सोको कार्यान्वयन, अर्को हैन लागत नियन्त्रण कार्य, लागत भनेको नियन्त्रणात्मक कार्य भनेको है, खर्चहरूलाई कटौती गर्ने कार्य। पृष्ठपोषण प्राप्त गर्ने, पृष्ठपोषण प्राप्त गर्ने तो भनेकै जनसम्पर्क कायम गर्ने भनेकै। पृष्ठपोषण प्राप्त गर्ने, गुनासो व्यवस्थापन गर्ने, लगायतका कार्यहरू पर्ने गर्छन्। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि सहायक कार्य वा द्वितीय कार्य, व्यवस्थापकीय कार्य भन्दा अब भौतिक कार्य, वित्तीय कार्य हैन यस्ता कार्य अतिरिक्त अरू कार्यहरूलाई हामी विविध कार्य भन्छौँ हैन। मानव संसाधन सम्बन्धी कार्य, भौतिक कार्य, वित्तीय कार्य तीनटा मेन नै रहन्छ। त्यसबाहेक अरू कार्यलाई हामी व्यवस्थापकीय कार्य भन्छौँ अथवा अन्य विविध कार्य भन्छौँ। त्यहाँभित्र योजनाहरूको निर्माण गर्ने हैन, मातहतमा अधिकार प्रत्यायोजन गर्ने हैन, जिम्मेवारीहरूको बाँडफाँड गर्ने तिनी कार्यहरू चाहिँ व्यवस्थापकीय कार्यभित्र रहने गर्दछन्। कार्यालयका कार्यहरू भनेपछि हामीले यहाँ के पढ्यौं त भन्दा कार्यालयको अवधारणा, कार्यालयको परिभाषा, व्यवस्थापनको परिभाषा हैन, अनि कार्यालयका कार्यहरू, कार्यालयका महत्त्वहरू, उद्देश्यहरू पढ्यौं हैन। त्यसै सबै कुरा पढ्दाखेरि हामीले कार्यालय व्यवस्थापन भनेको के हो भनेर पनि हामीले अवधारणा पनि लेख्यौं। व्यवस्थापनको अवधारणा पनि लेख्यौं हैन, कार्यालयको अवधारणा पनि लेख्यौं र अन्तिममा कार्यालय व्यवस्थापनको अवधारणा पनि लेख्यौं। त्यसैले अब कार्यालय व्यवस्थापनको महत्त्व के हो त? खास हामीले यो टपिकभित्र मैले तपाईहरुलाई अब यो कार्यालय व्यवस्थापन मात्र भनेर राख्दाको अवस्था हामीले पढ्ने हो भने त्यसको महत्त्व पढ्ने हो। कार्यालय व्यवस्थापनको महत्त्व के हो? कार्यालय व्यवस्थापनको उद्देश्य, आवश्यकता, महत्त्व हैन। महत्त्व चाहियो। अवधारणा त हामीले पढिसक्यौं। कार्यालय व्यवस्थापनको अवधारणा हामीले त्यहाँ भनिसक्यौं।
त्यसो कार्यालय व्यवस्थापन भित्र आउँदाखेरि यसको महत्त्व के हो त कार्यालय व्यवस्थापन? अब एकैछिन तपाईले बोर्डमा हेर्नुस्, कार्यालय व्यवस्थापन भन्नेबित्तिकै कार्यालयले गर्ने दुईटा कामसँग सम्बन्धित गरेर गरिने व्यवस्थापन हो। हैन परिभाषा पनि त्यही भन्यो नि त। हैन परिभाषा नै हामीले त्यही भनेका छौँ। परिभाषामा हामीले कार्यालय व्यवस्थापनको परिभाषा के भनेका छौँ त भन्दा संगठनात्मक लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि कुनै निश्चित स्थानमा रही वा नरही प्रक्रियाबद्ध रूपमा कुनै निश्चित स्थानमा रहेर वा नरहेर प्रक्रियाबद्ध रूपमा कार्यालयले प्राथमिक र सहायक कार्य गर्ने रहेछ। हैन प्रक्रियाबद्ध रूपमा कुनै निश्चित स्थानमा रही वा नरही प्रक्रियाबद्ध रूपमा वातावरण अनुकूल व्यवस्थापनले के हेर्ने छ वातावरण हेर्छ हैन वातावरण अनुकूल केलाई गर्न स्रोत साधनहरूलाई त्यो चाहे प्राथमिक कार्य होस् चाहे सहायक कार्य होस् त्यो कार्य गर्नका लागि मानवीय वित्तीय भौतिक स्रोतहरूलाई अधिकतम रूपमा परिचालन गरेर अधिकतम उपलब्धि हासिल गर्नको लागि योजना बनाउने संगठन गर्ने निर्देशन नियन्त्रण समन्वय गर्ने लगायतका कार्यहरूको हामीले के भन्यो त समष्टिगत रूपलाई कार्यालय व्यवस्थापन भन्यो भन्ने बित्तिकै कार्यालयका कार्यहरूलाई हेर्दाखेरि हामी एउटा प्राथमिक कार्य भन्यौं अर्को हामी सहायक कार्य भन्यौं। यो दुईटै कार्यलाई व्यवस्थित गर्ने के हो त कार्यालय व्यवस्थापन हो। त्यसै कार्यालय व्यवस्थापनको महत्त्व के हो त सबै कुरा पर्फेक्ट छ भन्ने कुरा हो नि त। प्राथमिक कुनै पनि कार्यालय जस्तै मानौँ न अझै सजिलो बनाऊ तपाईको कामै पढ्ने हो विद्यार्थी हो भने तपाईले प्राथमिक र सहायक कार्य छुट्याउनु भयो हैन छुट्याइसक्नु भयो नि। जाँच आउँदैछ रुटिन आउँदैछ कतिको रुटिन आइसक्यो जाँच आउँदैछ। तर मैले साथीहरुलाई के भन्छु भन्दाखेरि यदि हामी मैले तपाईलाई त्यही उदाहरण बताउँदै सँगसँगै भन्दैछु है तपाईहरु पढ्दै हुनुहुन्छ भने तपाईको एउटा मात्र लक्ष्य हुन्छ के त्यो भनेको नाम निकाल्ने तपाई पढ्ने होइन के कसैले के गर्दैछु भनेर भन्दाखेरि म पढ्दैछु भन्ने तपाईले एउटा चाहिँ त्यो विशेषता प्रयोग गर्नु वाक्य प्रयोग गर्नु तर तपाईको अन्तरात्मामा तपाई पढ्नका लागि पढ्दै हुनुहुन्छ कि नाम निकाल्नका लागि पढ्दै हुनुहुन्छ त्यो क्लियर गर्नुस्। पढ्नका लागि पढ्न जतिखेर पढ्दै पनि भयो गाडीमा हिँड्दै गर्दा पढ्दिनुस् न तपाईले बुझ्नु भयो कि भएन तपाईले बुझ्नु भयो तर तपाईको उद्देश्य भित्र मेल खायो कि खाएन। बाटोमा हिँड्दा गाडीमा हिँड्दा नयाँ आएको चरीचेलाइमा एकचोटी सुन्दा याद हुने हैन तर त्यस्तै कुराहरु चाहिँ हामी कुनै हैन अब के रे जीके का कुराहरु भनौं अथवा अरु कुराहरु मैले भनेको तपाईहरुलाई भनेको कुरा पढाएको कुरा एकचोटी सुन्दा याद नहुने कारण के के भयो भन्दाखेरि उद्देश्य बीच मेल खाएन के भनेको उद्देश्य भित्र एकरूपता हुनुपर्छ एकात्मकता हुनुपर्छ विश्वसनीयता हुनुपर्छ तब मात्र के हुन्छ भने उद्देश्य प्राप्ति हुन्छ। भनेको कार्यालयले गर्ने काम एकातिर अनि व्यवस्थापनले गर्ने काम अर्कोतिर भएर हुन्छ र हुँदैन। यो दुईटै काममा एकरूपता भयो भने कार्यालय व्यवस्थापन हुन्छ दुईटैमा विश्वसनीयता भयो भने कार्यालय व्यवस्थापन हुन्छ दुईटैमा जवाबदेहिता भयो भने कार्यालय व्यवस्थापन हुन्छ। त्यसो भए कार्यालय व्यवस्थापनसँग सम्बन्धित हुँदाखेरि कार्यालयले गर्ने काम भित्र रहेर व्यवस्थापनले गर्ने कामहरुमा एकरूपता भयो भने के हुन्छ कार्यालय व्यवस्थापन हुन्छ। त्यसो भए एकैछिन बोर्डमा हेर्नु होला कार्यालयले प्राथमिक कार्य गर्छ कार्यालयले सहायक कार्य गर्छ नयाँ कुरा भनेको छैन है। कार्यालय व्यवस्थापन हो हैन माथिबाट देखिए नि मैले माथिबाट कार्यालय व्यवस्थापन भनेर लेखेँ अब त देखियो होला दुईटा शब्द छ नि मैले केही नयाँ कुरा भनेको छैन। अब तपाईहरुलाई यति मात्र हो कि जे कुराहरु अहिलेसम्म मैले पढाए नि यो 2 घण्टाको बीचमा त्यही कुराहरुलाई म तपाईलाई जोड्न मात्र सिकाउँदै छु। तपाईले पढिसक्नु भयो कार्यालय व्यवस्थापनको अवधारणा त लेखिसक्नु भयो महत्त्व पनि पढिसक्नु भयो तर के भन्दा पढ्ने केवल पढ्नका लागि मात्र ए हो भन्ने कुरा म तपाईलाई बताउँदैछु। अनि हामी कार्यालयका कार्यलाई प्राथमिक सहायक कार्य भन्यौं व्यवस्थापनका कार्यहरु हामीले अगाडि नै पढेका छौं योजना बनाउने संगठन गर्ने
नियन्त्रण गर्ने, समन्वय गर्ने, निर्देशन दिने लगायतका, मैले सबै लेखिन, लगायतका सञ्चार गर्ने, उत्प्रेरित गर्ने, अनुगमन, सुपरभिजन, मूल्याङ्कन गर्ने सबै कार्यहरू छ नि हैन। यो दुईटा कार्यसँग संवितरण यो काम हामी गर्यौं भने अब हामीले उपलब्धि के हासिल गर्छौं? कार्यालयले गर्ने प्राथमिक कार्य र कार्यालयले गर्ने सहायक कार्यभित्र रहेर हामी योजनाको निर्माण गर्छौं, यो कार्यसँग स्रोत साधनहरू जुटाउँछौं, यो कार्यसँग संविधान नियन्त्रण कायम गर्छौं, यो कार्यसँग संविधान समन्वय गर्छौं, यसबाट हामी निर्देशित गर्छौं, लगायतका अन्य कार्यहरू गर्छौं भने उपलब्धि के त? आउटपुट नै हो। त्यही त सोधेको कार्यालय व्यवस्थापनको महत्त्व। कार्यालय यो हो, यसले यो काम गर्छ, व्यवस्थापनले यो काम गर्छ, त्यसो भए यो दुईटै काम गर्दा के आउँछ त भन्ने महत्त्व खोजेको हो, आवश्यकता खोजेको हो। त्यसो भए कार्यालय व्यवस्थापन महत्त्व भन्ने चाहिँ दुईटै काम पर्फेक्ट छ भन्ने अवधारणा हो। त्यसो यसको महत्त्व कार्यालय व्यवस्थापन किन चाहिन्छ त? संगठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्न कार्यालय व्यवस्थापनको महत्त्व। कार्यालय व्यवस्थापन भन्नेबित्तिकै कर्मचारीले अथवा कार्यालयले गर्नुपर्ने सबै काम पर्फेक्ट हुने बित्तिकै कार्यालयका कार्यहरू पनि क्लियर छ, व्यवस्थापनका कार्यहरू पनि क्लियर छ, त्यो दुईटै कुरा कम्बाइन हुने बित्तिकै संगठनको समय, साधन र स्रोतको प्रभावकारी समय, साधन र स्रोतको प्रभावकारी परिचालन हुँदैन। हामी के भन्यौं? समय, साधन र स्रोतको प्रभावकारी परिचालन हुँदैन। गोकुल भाइ हो? हाँस्नु भयो, होइन। लेखिसक्नु भयो, होइन। समय, साधन र स्रोतको प्रभावकारी परिचालन गर्न। ध्यान दिनुहोस् है। अब म यहाँ केही कुराहरू लेखिरहँदाखेरि घरिघरि उल्टो लेख्छु, उल्टै भन्छु म, तपाईहरु क्लियर हुनु पर्यो। समय, साधन र स्रोतको प्रभावकारी परिचालन हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ समय, साधन र स्रोतको प्रभावकारी परिचालन गर्न भनेको समय, साधन र स्रोतको बचत गर्न भनेको हैन। जब समय, साधन स्रोतको प्रभावकारी परिचालन हुन्छ, ठिक टाइममा ठिक साधन स्रोतहरु हामी प्रयोग गर्न सक्छौं, प्राप्त गर्न सक्छौं। तपाई बैंकमा आउनुहुन्छ, भनेको बेला कम्प्युटरले काम गरेको छ, फोटो पेपर भनेको बेला पाउनु भएको छ, सबै कुरा पर्फेक्ट छ भन्ने बित्तिकै त्यो कसरी भयो पर्फेक्ट भन्दाखेरि अफिस म्यानेजमेन्ट पर्फेक्ट छ नि। पर्फेक्ट छ भन्ने बित्तिकै तपाईको मनोबल बढ्छ कि घट्छ? मनोबल बढ्छ कि घट्छ? कर्मचारीको बढ्छ। कर्मचारी काम प्रति के हुन्छ? उत्प्रेरित हुन्छ। केले गर्दा? कार्यालयले गर्नुपर्ने कामलाई कार्यालयको तर्फबाट व्यवस्थित गर्दा। भनेको कार्यालय व्यवस्थापन प्रभावकारी छ भने कर्मचारीको मनोबल पनि बढ्छ, कर्मचारी उत्प्रेरित पनि हुन्छ। त्यसो भए कर्मचारीको उच्च मनोबल कायम राख्दै उत्प्रेरित गराउन। उत्प्रेरित कसलाई गराउने? कर्मचारीलाई। ध्यान दिनुहोस् है। अब कर्मचारीको मनोबल उच्च हुन्छ
मैले काम गर्नुपर्छ भन्ने भावना हुन्छ, काम गर्नलाई उत्साहित हुन्छ, उत्प्रेरित हुन्छ भने त्यो कर्मचारीको एफिसिएन्सी, कार्यक्षमता, कार्यदक्षता बढ्छ कि घट्छ? बढ्छ। त्यसो भए कार्यालय व्यवस्थापनको महत्त्व के रहेछ त? कर्मचारीहरूको अथवा संगठनात्मक कार्यक्षमता, कार्यदक्षता अभिवृद्धि गर्न। संगठनात्मक कार्यदक्षता, कार्यक्षमता अभिवृद्धि गर्न। बढाउन भने नलेख्नु होला नि, अभिवृद्धि गर्न व्यवस्थापकीय शब्द आवश्यक पर्छ है। बोलचालीका शब्द भन्दा नि व्यवस्थापकीय शब्दलाई ध्यान दिनुपर्छ। संगठनात्मक कार्यक्षमता, कार्यदक्षता अभिवृद्धि गर्न तपाईँको कर्मचारीको नि कुनै हो, संगठनको। यो संगठनात्मक कार्यक्षमता, कार्यदक्षता अभिवृद्धि हुने भनेको तपाईँको बैंकमा आएको सेवाग्राहीले भनेको समयमा उचित किसिमको सेवा, गुणस्तरीय सेवा प्राप्त गर्ने हो कि हैन? हो, हुनै पर्यो। त्यसो भए संगठनात्मक कार्यक्षमता, कार्यदक्षता अभिवृद्धि गर्ने भनेको सेवाग्राहीले गुणस्तरीय सेवा प्राप्त गर्न। सेवाग्राहीले गुणस्तरीय सेवा प्राप्त गर्न। अब त सेवाग्राहीले गुणस्तरीय सेवा प्राप्त गर्छ भने बाहिर गएर त्यो संगठनको बारेमा, तपाईले काम गरेको निकायको बारेमा त्यो सेवाग्राहीले सकारात्मक कुरा गर्छ कि नकारात्मक कुरा गर्छ? ए फलाना बैंकमा त नेपाल बैंकको यो शाखामा त जाँदै नजाऊ, जस्तै तपाई यहाँबाट पढेर गएर जाँतेर नाम निस्केपछि अरूलाई वेबमा त जाँदै नजाऊ, त्यहाँ गयो भने त पढाएर पास गराउँछ भन्नुहुन्छ र? भन्नुहुन्न नि, तिमी त्यहाँ जाऊ, तिमीलाई सही बाटो देखाउँछ भन्नुहुन्छ भने सेवाग्राहीले गुणस्तरीय सेवा प्राप्त गर्नुको संगठनात्मक ख्याति अभिवृद्धि हुनु हो, प्रतिष्ठा अभिवृद्धि हुनु हो। कार्यालय व्यवस्थापनको महत्त्व, आवश्यकता वा उद्देश्य भनेको संगठनको गुडविल पनि बढाउने हो। तसर्थ अर्को लेखौं, संगठनको ख्याति तथा प्रतिष्ठा अभिवृद्धि गर्न। संगठनको गुडविल बढ्छ, प्रतिष्ठा बढ्छ भनेदेखि अब भोलि अनि के हुन्छ? संगठनको कार्यक्षेत्र र उत्पादकत्व बढ्छ कि घट्छ? संगठनको बारेमा राम्रो कुरा हुँदै गएपछि त भोलि बिहान काठमाडौँमा वेबले राम्रो कुरा पढाइराखेको छ, राम्रो तरिकाले विद्यार्थीलाई ध्यान दिएर केयर गरेर पढाउँछन् त्यहाँ भन्ने भइसक्यो त ख्याति बढ्ने बित्तिकै भोलि अनि तपाईको हैन ठाउँ ठाउँमा पनि त यसले शाखाहरू विस्तार गर्न सक्छ नि त। कसले गर्दा? केवल त्यही सभा 6 बजे क्लास सुरु भन्छ, सभा 6 बजे क्लास सुरु गर्ने, ह्यान्डआउटहरू टाइममा दिने, तपाईहरुलाई इन्फर्मेसन टाइममा दिने, पढाउँदाखेरि अपडेट भएर पढाउने, तपाईहरुले नजाने कुराहरू सिकाउने, फिडब्याक लिने, त्यही त हो पढाउँदाखेरि गरेको। त्यसबाट के भयो त भन्दाखेरि क्वालिटी इन्क्रिज हुने काम भयो, इम्प्रुभ भयो हैन? त्यो क्वालिटीले गर्दा के हो त तपाई कम्पिटिसनमा अगाडि आउन सक्नु भयो, सेवाग्राही सन्तुष्ट भयो, संगठनको राम्रो काम गर्यो, संगठनको ख्याति बढ्यो भने अब संगठन के हुन्छ? कार्यक्षेत्र र उत्पादकत्व बढाउन। माथिपट्टि लेखे, संगठनात्मक कार्यक्षेत्र विस्तार गर्दै, संगठनात्मक कार्यक्षेत्र विस्तार गर्दै, म माथिको मेट्दै पनि जान्छु है, 1 2 नम्बर। संगठनात्मक कार्यक्षेत्र विस्तार गर्दै के गर्ने त? उत्पादकत्व वृद्धि गर्न।
अब संगठनात्मक उत्पादकत्व वृद्धि हुन्छ, कार्यक्षेत्र विस्तार हुन्छ भनेदेखि संगठनमा सुशासन कायम हुन्छ कि हुन्न? सबै कुरा पर्फेक्ट छ नि त, हैन? भने चाहिँ कार्यालय व्यवस्थापनको अर्को महत्त्वपूर्ण कुरा के रहेछ त भन्दाखेरि संस्थागत सुशासन कायम राख्नु। संस्थागत सुशासन कायम राख्न। यहाँ एकजना साथीले प्रश्न सोध्नुभयो, सर यो उद्देश्य हो अफिस म्यानेजमेन्टको भनिरहनु छ। अनि हामीले के भनेर पढेका छौँ त? कार्यालय व्यवस्थापनको उद्देश्य, आवश्यकता, महत्त्व यो हुन्छ भनेर त हामी त्यो छलफल गरेर अनि यसरी लेख्नुपर्छ भनेर हामी गइराखेका छौँ। उद्देश्य पनि हो, कार्यालय व्यवस्थापनको आवश्यकता पनि हो, महत्त्व पनि हो। अब यिनै कुराहरूलाई यहाँ तल राखिदिएको छ हैन। ढिला सुस्ती हटाउँछ, दूरत्व गतिमा कार्य सम्पादन सम्पन्न हुन्छ हैन, प्रभावकारी आन्तरिक नियन्त्रण कायम राख्छ, समन्वय कायम राख्छ, प्रतिष्ठा ख्यातिमा सुधार हुन्छ, सञ्चारलाई व्यवस्थित गर्छ, निर्णयहरूको सफल कार्यान्वयन गराउन। अब तपाईले यसरी लेख्दा पनि तपाईलाई यो लेखाइले पनि भयो। अब तपाईले यसरी लेख्नुस् अथवा यही लेख्नुस् अथवा अहिले मैले लेखाएँ, दुईटै मैले आफैले लेखेको हैन। सम्बन्ध विस्तार पनि हुन्छ त्यसमा हैन। अनि यो तपाईलाई कसरी सजिलो भयो? मैले तपाईलाई अहिले बोर्डमा चाहिँ लेख्ने तरिका बताएको स्टेप बाइ स्टेप, ताकि तपाईहरु चाहिँ जातमा बिर्सनुहुन्न। एकपछि अर्को जोडियो नि त्यसमा हैन, रिलेसन जोड्दै गयौँ हामी। भनौँ यहाँ राखेको हैन, स्क्रिनमा देखेको कुराहरु पनि के हो त त्यसैलाई लेखिएको। तपाईले जुन लेख्नुस् हैन, त्यसमा केही फरक परेन। अब कार्यालय व्यवस्थापनका तत्त्वहरु भन्नेबित्तिकै के तत्त्वहरु हुन्छ भन्दाखेरि कार्यालय व्यवस्थापन हुनको लागि कर्मचारी हुनु पर्यो, इन्भाइरोमेन्ट हामीले भनिरहेका छौँ, साधन हुनु पर्यो, उद्देश्य हुनु पर्यो हैन। संगठनात्मक उद्देश्य प्राप्त गर्नका लागि वातावरण अनुसार संगठन भएका स्रोत साधनहरुलाई प्रभावकारी रूपमा परिचालन गर्ने कामले कार्यालय व्यवस्थापन हामीले भनेका छौँ। त्यो भएको हुनाले कार्यालय व्यवस्थापन हुनको लागि कर्मचारी हुनै पर्छ। इन्भाइरोमेन्ट तयार हुनुपर्छ। इन्भाइरोमेन्ट आन्तरिक बाहिर जुनसुकै वातावरण होस् त्यसअनुसार गर्नुपर्छ। साधनहरु हुनु पर्यो र उद्देश्य तयार पारिएको हुनुपर्छ। सिम्पल कुरा हो, त्यसमा तपाईलाई गाह्रो छैन। अब कार्यालय व्यवस्थापनका कार्यहरु भन्नेबित्तिकै त तपाईहरुले योजना बनाउने, संगठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने हैन, यहाँ चारवटा देख्नुभयो। कार्यालय व्यवस्थापन कार्यहरुमा योजना बनाउने, संगठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने पनि हो। यहाँ चारवटा मात्र राखिदिएको छु मैले। हैन, कार्यालय व्यवस्थापनका कार्यहरु के हुन् भनेदेखि यही हो कार्य। अहिले भर्खरै बोर्डमा जे लेख्नु हो कार्य त्यही हो। उद्देश्य हो, आवश्यकता हो, महत्त्व हो, कार्य पनि हो। जान्नुहुन्छ? त्यही कुरा हो। तर यसबाट मिनिङ आउँछ त्यसमा। हैन, कार्यालय व्यवस्थापनको कार्यहरु लेख्नुस् भन्दाको अवस्थामा हैन, कार्यालय व्यवस्थापनको कार्यालय व्यवस्थापन भित्र रहँदाको अवस्थामा कार्यहरु भन्नेबित्तिकै योजना बनाउने, संगठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने। तपाईले कार्यालय व्यवस्थापन कार्य भन्नेबित्तिकै कार्यालयका कार्य प्राथमिक र सहायक कार्यभित्र गरिने कार्य हो। त्यहाँभित्र योजना बनाउने, संगठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, समन्वय गर्ने लगायतका कार्यहरु पर्नुपर्छ। जुन